देशैभरका सहकारीलाई ठग्ने कुन कुन दलका कुन कुन नेताहरू स्पष्ट छ, जसको कुनै सहकारी छैन त्यसैलाई ठग भनेर जुन स्याल यहाँ पिटिरहेका छन्, अब त्यसको आयु लामो छैन। आज भर्खरै गजबको समाचार सुनेको छु मैले, सहकारी ठगलाई कारवाही गर भनेर औलो भच्ने गरी नाक दिएर लिएर आउने मान्छे नै नकली डिभोर्स गरेर सहकारी ठगीमा भएन भन्ने कुरा ठुलो दलको ठुलो नेताको प्रमाणहरू चाहिँ छप्पी आउन थालिसकेको छ। लुकाउने कोसिस अवश्य पनि हो, जुन तीरमा माथि चलेको छ म ढले भने त्यो तीर फेरि तपाईँहरूमा देखिनेछ। यिनीहरूले तीर चलाउन छोड्ने छैन, यिनीहरूले गोली चलाउन छोड्ने छैन। तपाईँको माया र विश्वासले यो छाती यदि बलियो छ कि त्यो छाती छेड्ने तीर आजसम्म जन्मिएको छैन, बनेको छैन। यदि बलियो छाती बनाएर त्यो मैदानमा उत्रिएको मान्छे हो, त्यसैले चिन्ता गर्नु पर्दैन। हामीले सुरु गरेका अनुसन्धान कहाँ पुगे अहिले खोज्नु पर्दैन, तर जहाँ जहाँ अनुसन्धान गर्यो त्यहाँ त्यहाँ पुरस्कार दिएर कयौँ विषयमा भएका मान्छेहरूलाई मन्त्री उपहार दिएपछि हामीले बुझ्यौँ तपाईँहरूको संविधान संशोधन के हो, सरकार के का लागि भनेको हामीले राम्रोसँग बुझ्यौँ, त्यो स्पष्ट हामीले बुझिसकेका छौँ। अझै पनि मौका छ, हात्नुपर्ने कुनै अवस्था नै छैन, युद्ध नै सुरु भएको छैन। पछि तपाईँले हार्यो भन्थ्यो, उनीहरू भन्दैछ तिमीहरू हार्यो, हारेको होइन साथी हो, युद्ध सुरु भएको छैन, युद्ध त चौरासीमा हुन्छ, त्यतिखेर मात्र थाहा हुन्छ। सुरु नै नभएको युद्धमा हारियो कि क्या हो भनेर अर्काले भन्यो भन्दैमा टाउको झुकाउनु पर्दैन, आँखा लुकाउनु पर्दैन, सालले छाती चौडा पारेर हिँड्नु होला, किनकि रासोपा सकिएको होइन, रासोपाले सकाउँछ, त्यो कुराको सङ्केत हामीले दिइसकेका छौँ। हाम्रा मन्त्रीहरूको क्रियाकलापबाट आत्तिएका छन्, पर्सिएका छन्, उनीहरू लागेको थियो यिनलाई ल्याएर सरकारमा राखिदिएपछि के नै गर्छन् र भनेर लागेको थियो। हेर्दा हेर्दै गर्न थाले, वातावरण बन्न थाले, त्यसपछि रातारात संसारमा विरलै हुने घटना भयो। जुन प्रहार, जुन तीर आज पार्टीमाथि विशेष गरेर सभापतिका रूपमा ममाथि भएको छ, उनीहरू जहिले पनि चाहन्थे कि म यी कामहरू नगरौँ। हिजो संसारकर्मी हुँदाखेरि पनि कयौँ भ्रष्ट दबाब तस्करहरूलाई ठाउँको ठाउँ ठेगान लगाउँदा उनीहरूले कहिले पनि मलाई हेर्न चाहेका थिएनन्, कयौँ धम्कीहरू दिन्थे, कयौँ पटक ज्यान मार्नेसम्मका धम्की दिएको र प्रसारणै गरेको, किन्न खोज्थे, पिच्छुकी भन्ठानेर आउँथे, प्रयास गर्थे, तर्साउन खोज्थे, धम्काउन खोज्थे, बाटो रोक्न खोज्थे, बखलास भन्थे, औला फराउँथे, छिद्याउँछु भन्थे। हिजो पनि उनीहरूले मलाई चाहेका होइनन्, आज पनि उनीहरूले चाहेका होइनन्। कुरा यहाँ मेरो होइन, कुरा यहाँ तपाईँको होइन, कुरा यो देशको, देशले एक युग पुरेर एउटा सपना देखेको छ र अब यो सपना पुरा हुन्छ कि भन्ने आश जगेको छ, पहिलोपटक भएको छ, एउटा युग पर्खिनुपर्छ साथी हो, कोन हार साथीहरू सदनमा गएको एउटा युग पर्खिनुपर्छ। रासोपा एउटा व्यक्ति होइन, रासोपा कुनै अमुक नेता, त्यसको सदस्य सभापति या कुनै पनि तहको नेता होइन, किनकि नेपालको इतिहासमा नेपालको मतपत्रमा घन्टी दर्ज भइसकेको छ, त्यसलाई कसैले हटाएर देखाउन सक्दैन। व्यक्तिमाथि षड्यन्त्र गर्न सक्नु होला, तर नेपालको मतपत्रमा अब घन्टी आइसकेको छ, नेपाली जनताको दिमागमा पनि घन्टी बनिसकेको छ। जतिखेर हामी सरकारमा गएका थियौँ त्यति बेला सडकभरि मानिसहरू आन्दोलनमा उत्रेका थिए, लघुवित्त पीडितको आन्दोलन थियो, सहकारी पीडितको आन्दोलन थियो, खुट्टामा ठेला उठ्ने गरी मिटर ब्याज पीडितहरू गाउँ गाउँबाट हिँडेर काठमाडौँ आएका थिए, आत्मसहार दिशाको न्यायका लागि आन्दोलन चलिरहेको थियो, रुबी खानहरू आन्दोलन गरिरहेका थिए, कयौँ मानिसहरू आन्दोलन आएका थिए, दुध किसानदेखि लिएर सबैजना आन्दोलन भएका थिए, र त्यतिखेर माइतीघर मण्डला बन्द गरेको प्रदर्शन गर्नका लागि निषेधित क्षेत्र बनाइएको थियो। हामी सरकारमा गएको महिना दिनभित्रै हामीले यी सबै आन्दोलनकारीहरूसँग कुराकानी गऱ्यौँ, उनीहरूका जायज मागहरूलाई सम्बोधन गरेर सहमति गरेर सबैलाई घर पठायौँ, सडक खाली भयो र बन्द गरिएको त्यो माइतीघर मण्डलाको निषेधित क्षेत्रलाई खोलेर हामीले त्यहाँ निषेधित होइन त्यहाँ काम गर्न पाउने वातावरण बन्नुपर्छ भनेर हामीले खोल्यौँ। कोही पनि बाँकी थिएन महिना दिनभित्र आधार यी समाचार तपाईँले देख्नु भएन, तपाईँले देख्नुभयो समाचार के भन्नु सहकारी ठगी त्यो मात्र देख्नुभयो। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यो यात्रा तय गर्नलाई कयौँ राजनीतिक दलहरूलाई दशकौँ लाग्छ, हामीले सजिलै प्राप्त गरेका चाहिँ होइनौँ। हामीले आम नागरिकको घर दैलोमा पुगेर नागरिकको इच्छा आकाङ्क्षालाई नानी छान्ने विभिन्न कामहरू गऱ्यौँ, विभिन्न माध्यमबाट हामी यहाँ आइपुगेका हौँ, तर आम नागरिकको इच्छा आकाङ्क्षा के थियो र राजनीतिले त्यो आम नागरिकको इच्छा आकाङ्क्षालाई सम्बोधन गर्न सकेको थियो कि थिएन भन्ने कुरा स्थापित राजनीतिक दलहरूले गर्न सकेनन्। त्यसको हिका उनीहरूमा भएन, हामीले बारम्बार भनिरहेँ विभिन्न माध्यमबाट, म संसारकर्मी थिएँ, संसारकर्मको माध्यमबाट भनिरहेँ कि ठिक छैन ठिक छैन, तर उनीहरू सुन्नतिर लागेन। जसरी अहिले सरकारले विरोध गर्नेहरूले लगेर थुनेको छ नि, बस सरकारको रवैया त्यस्तै थियो, उनीहरू सुन्न चाहेनन्, सुधिर्न चाहेनन्। हामीले पनि हार मानेनौँ,
हामीले राजनीतिको मूल धारमा गएर अब यिनलाई सम्झाउने होइन, यिनलाई हटाउने, यिनलाई हराउने, राजनीति जित्ने, देश जित्ने भनेर अब यहाँ सुरुवात गर्यौँ। हामी आम जीवनबाट राजनीतिमा आएको भर्खरै हो। हामी हाम्रो पार्टीभित्र प्रशिक्षण सुरुवात भएको छैन। प्रशिक्षित नभएका कारणले गर्दाखेरि पनि हामी कयौँ क्रिया प्रतिक्रियाहरू हुने गर्दछ। आम मानिसले जसरी प्रतिक्रिया दिन्छन् हामी पार्टीका सदस्य सुभचिन्तक पनि लगभग त्यही ढङ्गले प्रतिक्रिया दिन्छौँ। त्यो नराम्रो होइन, खबरदारी छ, पार्टीभित्र गलत त गलत, सहीले सहयोग भन्ने ठाउँ छ। तर त्योभन्दा बाहेक समाजमा एउटा भाष्य सृजना गर्ने एउटा समूह छ, खेती छ, जसले भाष्य सृजना गर्नु पऱ्यो भने त्यही अनुसारको चाहिँ नि हो हल्ला मचाइदिन्छ, हो जस्तो लाग्छ, ठ्याक्कै हो कि क्या हो भने जस्तो क्रिएट गरिदिन्छ। बिहानै त्यही भन्छ, बेलुकै त्यही भन्छ, साँझै त्यही भन्छ, आँखा मिन्त पाएको छैन त्यही सुनाउँछ, आँखा बन्द गर्न भन्नुभन्दा अगाडि पनि त्यही सुनाउँछ, दिनभर दिन रात वर्षौँसम्म एउटै कुरा भन्दा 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 आम मान्छेलाई सुन्न र त्यही हो कि क्या हो भन्ने कुरा विश्वास गर्न बाध्य पार्छ। राजनीति यसै गरी चलाएको थियो, यस्तै स्यालो भुइँमा चलाएको थियो। तर हामी त्यस्ता स्यालो भुइँलाई टेर्ने जतिसुकै चलाए पनि भ्रमको खेतीसँग हामी डराउँदैनौँ, किनकि हामीले कसैको केही खाएका छैनौँ, कसैको सुखो खाएका छैनौँ, के डराउने? कुनै बिचौलियाले बनाएको पार्टी भएको डराउने, कुनै विदेशीको केही खाएर जन्मेको पार्टी भएको डराउने, मालिक अर्को भएको डराउने, मालिक हामी हौ, नेपाली जनता हौ, कसैले चलाउनु पर्दैन, हामी के डराउँथ्यौँ? हिजो एउटा पत्रिकाले छाप्ला कि, हेडलाइन बनाउला कि, समाचार बनाउला कि, टिभीले फुक्ला कि भनेर सातौँ फुटको जाने नेताहरू थिए। हामीलाई के डर छ र प्रत्येक दिन छाप, प्रत्येक दिन लेख, बिहानै फुक, बेलुकै फुक, हेडलाइन बनाऊ, जेसुकै बनाऊ, हामीलाई डर किन छैन भने हाम्रो मालिक जनता हुन्, हामी जनतासँग प्रत्यक्ष संवादमा छौँ। कसैले बनाएको नेरेटिभ, कसैले बनाएको भाष्यसँग रासोपा र यसका नेताहरू कुनै हालतमा डराउँदैनन्। म त झन् यसै पनि एक्स्ट्रा डराउने मान्छे भएको हुनाले त्यो गुन्जायस नै छैन। रातको यो स्याल भुइँले हामीलाई पनि कता कता के लागिरहेको छ भने कतिपय साथीहरू मलाई आजकल सोध्नुहुन्छ, हेर्दै हामी खस्क्यौँ क्या, राष्ट्रपतिको प्रेस गयो कि क्या, हिजो हाई हाई रविदाय भन्ने चाहिँ घट्यो क्या, बाहिर रविदाय हुन्छ कि क्या भने जस्तो पनि कता कता तपाईँहरूलाई हामीलाई लागेको छ होला, त्यो भन्न पनि कता कता खोजिएको छ होला। तपाईँहरूलाई म एउटा कुरा स्पष्टसँग भन्न चाहन्छु, कतिपयले भन्न के खोजेका छन् र नर्भस बनाउन के खोजेका छन्, राजसभा सक्यो अब राजसभा थाहा छैन भन्न खोजिरहेका छन्। म तपाईँलाई एक मिनटभित्र एउटा जर्नी बताउँछु है त, अनि त्यहाँबाट थाहा हुन्छ तपाईँलाई राजसभा सकिएको हो कि के हो भन्ने कुरा। एउटा राजनीतिक दल चुनावभन्दा 5 महिना अगाडि दर्ता हुन्छ, 5 महिनामा उसले आफ्ना होनहार उम्मेदवारहरू उठाउँछ, 131 प्रत्यक्ष र अन्य उम्मेदवारहरू उठाउँछ, सबैभन्दा धेरै महिला उम्मेदवार भन्ने पार्टी बन्छ, संसदमा 21 सेटको दल बनेर जान्छ, टाउका मात्र जाँदैनन्, होनहार युवा नेतृत्व सदनमा जान्छ, सुत्ने सदन, घुर्ने सदन बन्छ, त्यही बिचमा उपप्रधान गृह मन्त्रालय जस्ता महत्त्वपूर्ण मन्त्रालय गएर त्यसका नाकाहरू टाइट गर्छ, भ्रष्टाचारीहरूलाई सातो जाने गरी काम गर्छ, अनि त्यो काम गर्दा गर्दै एकाएक न कुनै हावा हुन्डरी, न कुनै महामारी, न कुनै कसैको आक्रमण, न कुनै आन्दोलन, तर दुई दुश्मन खित्तामा उभिएका दलहरू रातारात बिचौलियालाई साक्षी राखेर मध्यरातमा हस्ताक्षर गरेर अङ्गालो मार्छन् र कहिल्यै नमिल्ने दलहरू बिना कारण मिलेर अब हामी यो देश बनाउँछौँ भनेर भन्छन्। तपाईँ भन्नुहुन्छ राजसभा सकियो, राजसभा सकियो होइन, राजसभाले सकाउँछ अब पर्याप्त छ। के को डर थियो, के जरुरी थियो आज दुई ठुला दलहरू मिल्नु पर्ने आवश्यकता के कारणले थियो, के बनाउनका लागि, संविधान संशोधन गर्नका लागि? संविधान संशोधन भनेको अनुसन्धान गर्दा गर्दैको मान्छेलाई एक हप्तामा सार्ने क्रमबाट सुरु हुन्छ, त्यो हो संविधान? प्रहरीको अफिसरको संविधानको धारा होइन, यो सब देखाउने चिजहरू हुन्। हामीले देखेका छौँ यी दलहरूलाई कसरी काम गरेका छन्, अब मिलेर के गर्छन् हेरौँला। मैले चुनौतीका साथ भनेको छु, ठुला दल मिल्नु भएको छ, गजब छ, हाम्रो आवश्यकता बन्द गरिदिनुहोस् 6 समय, तर देखिन्न त्यसो। तपाईँहरूसँग रहेको यो 3 वर्ष यसरी सदुपयोग गर्नुहोस् कि जनतालाई लागोस् कि ओहो दल भनेर दिनै रहेछन्, अब चाहिएर नयाँ दल भन्न सक्ने गरी काम गरौँ, हाम्रो शुभकामना छ, हामी आफ्नो पेसामा फर्कन्छौँ, कुनै ठुलो कुरो छैन हाम्रो लागि, गर्नुहोस्। तर बिहानीले सङ्केत देखाइसकेको छ, मैले सदनमा पनि भनेको थिएँ, मर्निङ सोचले उहाँहरूको बिहानी सुरु भइसकेको छ, हामीले सुरु गरेका अनुसन्धान कहाँ पुगे अहिले खोज्नु पर्दैन, तर जहाँ जहाँ अनुसन्धान गर्यो त्यहाँ त्यहाँ पुरस्कार दिएर कयौँ विषयमा भएका मान्छेहरूलाई मन्त्री उपहार दिएपछि हामीले बुझ्यौँ तपाईँहरूको संविधान संशोधन के हो, सरकार के का लागि भनेको हामीले राम्रोसँग बुझ्यौँ, त्यो स्पष्ट हामीले बुझिसकेका छौँ। अझै पनि मौका छ, शङ्काको लाभ लिउँ, गर्नुहोस् काम। जतिखेर हामी सरकारमा गएका थियौँ त्यति बेला सडकभरि मान्छेहरू आन्दोलनमा उत्रेका थिए,
नवविद पीड़ित को आंदोलन थियो सहकारी पीड़ित को आंदोलन थियो खुट्टा में ठेला उठने करी मीटर गैस पीड़ित गांव गांव में हिड़े काठमांडू आए थे आत्मा सहार दिशा को न्याय का लगी आंदोलन चल रही थी रूबी खान आंदोलन कर रहे थे कई मानस आंदोलन आए थे दूध किसान देखी थी सब जन आंदोलन आए थे माइ तीर मंडल बंद कर प्रदर्शन करने का निषेधित क्षेत्र बनाइए हामी सरकारमा गएको महिना दिन भित्रै हामीले यी सबै आन्दोलनकारीहरूसँग कुराकानी गर्यौँ उनीहरूका जायज मागहरूलाई सम्बोधन गरेर सहमति गरेर सबैलाई घर पठायौँ सडक खाली भयो र बन्द गरिएको त्यो माइतीकरण मण्डलको निषेधित क्षेत्रलाई खोलेर हामीले त्यहाँ निषेधित होइन त्यहाँ काम गर्न पाउने वातावरण बन्नुपर्छ भनेर हामीले खोल्यौँ कोही पनि बाँकी थिएन महिना दिनभित्र आधार यी समाचार तपाईँले देख्नु भएन तपाईँले देख्नुभयो समाचार के भन्नु सहकारी ठगी त्यो मात्र देख्नुभयो देशैभरका सहकारीलाई ठग्नेहरू कुन कुन दलका कुन कुन नेताहरू स्पष्ट छ जसको कुनै सहकारी छैन त्यसैलाई ठग भनेर जुन स्याल भुइँमा पिटिरहेका छन् अब त्यसको आयु लामो छैन आज भर्खरै गजबको समाचार सुनेको छु मैले सहकारी ठगलाई कारवाही गर भनेर औलो भज्ने गरी नाक दिएर लिएर आउने मान्छे नै नकली डिभोर्स गरेर सहकारी ठगीमा भएन भन्ने कुरा ठुलो दलको ठुलो नेताको प्रमाणहरू चाहिँ छपछपी आउन थालिसकेको छ लुकाउने कोसिस अवश्य पनि हो आज यदि समस्या समाधान गर्न खोजेको भए समस्यातर्फ ध्यान दिएको भए पीडितहरूको न्यायका लागि ध्यान जान्थ्यो तर यहाँ त राष्ट्रमा सक्नु छ प्रविधान छ नै सक्नु छ म एउटा कुरा सबैलाई कान खोलेर सुन्नका लागि यहीबाट अनुरोध गर्न चाहन्छु सुदूरपश्चिमबाट राष्ट्रमा एउटा व्यक्ति होइन राष्ट्रमा कुनै अमुक नेता त्यसको सदस्य सभापति या कुनै पनि तहको नेता होइन किनकि नेपालको इतिहासमा नेपालको मतपत्रमा घन्टी दर्ज भइसकेको छ त्यसलाई कसैले हटाएर देखाउन सक्दैन व्यक्तिमाथि षड्यन्त्र गर्न सक्नु होला तर नेपालको मतपत्रमा अब घन्टी आइसकेको छ नेपाली जनताको दिमागमा पनि घन्टी बनिसकेको छ त्यसलाई कसैले पनि हटाउन सक्दैन त्यसैले यहाँमा लागेको होला जो कोहीले भनेको छ यस्तै हो कि क्या हो भन्ने हातिनुपर्ने कुनै अवस्था नै छैन युद्ध नै सुरु भएको छैन पछि तपाईँले हार्यो भन्थ्यो उनीहरू भन्दैछ तिमीहरू हार्यो हारेको होइन साथी हो युद्ध सुरु भएको छैन युद्ध त चौरासीमा हुन्छ त्यतिखेर मात्र थाहा हुन्छ सुरु नै नभएको युद्धमा हारियो कि क्या हो भनेर अर्काले भन्यो भन्दैमा टाउको झुकाउनु पर्दैन आँखा लुकाउनु पर्दैन सालले छाती चौडा पारेर हिँड्नु होला किनकि रासोपा सकिएको होइन रासोपाले सकाउँछ त्यो कुराको सङ्केत हामीले दिइसकेका छौँ हाम्रा मन्त्रीहरूको क्रियाकलापबाट आत्तिएका छन् पर्सिएका छन् उनीहरू लागेको थियो यिनलाई ल्याएर सरकारमा राखिदिएपछि के नै गर्छन् र भनेर लागेको थियो हेर्दा हेर्दै गर्न थाले वातावरण बन्न थाले त्यसपछि रातारात संसारमा विरलै हुने घटना भयो जुन प्रहार जुन तीर आज पार्टीमाथि विशेष गरेर सभापतिका रूपमा ममाथि भएको छ उनीहरू जहिले पनि चाहन्थे कि म यी कामहरू नगरौँ हिजो संसारकर्मी हुँदाखेरि पनि कयौँ भ्रष्ट दबाब तस्करहरूलाई ठाउँको ठाउँ ठेगाना लगाउँदा उनीहरूले कहिले पनि मलाई हेर्न चाहेका थिएनन् कयौँ धम्कीहरू दिन्थे कयौँ पटक ज्यान मार्नेसम्मका धम्की दिएको र प्रसारणै गरेको किन्न खोज्थे पिच्छुकी भन्ठानेर आउँथे प्रयास गर्थे तर्साउन खोज्थे धम्काउन खोज्थे बाटो रोक्न खोज्थे पखलास भन्थे औला फराउँथे छिद्याउँछु भन्थे हिजो पनि उनीहरूले मलाई चाहेका होइनन् आज पनि उनीहरूले चाहेका होइनन् कुरा यहाँ मेरो होइन कुरा यहाँ तपाईँको होइन कुरा यो देशको देशले एक युग पुरेर एउटा सपना देखेको छ र अब यो सपना पुरा हुन्छ कि भन्ने आश जगेको छ पहिलोपटक भएको छ एउटा युग पर्खिनुपर्छ साथी हो फोन हार साथीहरू सदनमा गएको एउटा युग पर्खिनुपर्छ राजनीति कुन अनुहारले चलाइरहेको छ हामीले हेर्दै आएका छौँ त्यसबाट केही हुन्छ कि क्या हो भन्ने कुराको सङ्केत हामीले देखाएका छौँ त्यस कारण उनीहरू चाहँदैनन् हामीहरूलाई त्यसका लागि कुनै पनि किसिमको हत्कण्डा अवतरणमा उनीहरू तयार हुन्छ हामी सचेत हुनुपर्ने हुन्छ मैले चुनौतीका साथ भनेको छु यदि मैले गल्ती गरेको छु भने म आफ्नो गल्ती भएका हुँदाहुँदै तपाईँहरूको यतिको साझा सपनाको तिलाञ्जली दिने अधिकार मलाई पनि छैन कसैलाई पनि छैन मैले चुनौतीका साथ भनेको छु कुन दलको सभापति अध्यक्षले भन्न सक्छ छाती ठोकेर कि प्रमाण ल्याऊ राजनीति छोडिदिन्छु भनेर मैले भनेको छु चाहनले भनेको छु तपाईँहरूको बलमा भनेको छु मैले तथ्यमा टेकेर भनेको छु मलाई कुनै पनि आपत्ति छैन समाजलाई योगदान दिनको निमित्त कयौँ बाटोहरू छन् तर सबैभन्दा महत्त्वपूर्ण बाटो राजनीति हो भनेर धावा बोल्न आएकै हो यो काण्डमा यही काण्डै काण्डले भरिएका मान्छेहरूलाई चुनौती दिनका लागि यो हिलै हिलोको पोखरीमा हाम फालेकै हो जानेरै बुझेरै त्यो बाटो सजिलो छैन यस्तो होइन कि यिनले हानेका तिरबाट मेरो छाती घाइदिए हुँदैन मलाई दुख्दैन दुख्छ आफ्ना पीरहरूलाई सम्झँदै कोट्याउँदै एकान्तमा बसेर कहिलेकाहीँ रु जस्तो नलाग्ने होइन लाग्छ दुख्छ
लहुलहान्छु मलाई थाहा छ र म अझै पनि भन्न चाहन्छु ठुला राजनीतिक दलहरूलाई कि यो तिन वर्ष तपाईँको अन्तिम भोज हो किनकि अब अर्को अप्सन त पुराना दलहरूसँग छैन एक्लै एक्लै सरकार चलाएको देखिहाल्यो अब मिलेर चलाउनुहोस् मिलेर चलाउने हो कि मिलेर मिलाउने हो यसलाई पनि ध्यानपूर्वक हेर्नु त पर्छ नै हामीले तर हामी किनारमा बसेर हेरिरहेका छौँ अघि पार्टीका नेता रमेश प्रसाईले भन्नुभयो कि जुन परिस्थितिमा राजनीतिक दलहरू मिलेका छन् त्यो परिस्थिति भनेको सामान्य परिस्थिति नै होइन त्यस्तो परिस्थिति विरलै हुन्छ कारणवश हुन्छ संविधान बनाउनु पर्दा प्रलय आउँदा देशमाथि आक्रमण हुँदा यस्ता विषम परिस्थितिमा खुला ती राजनीतिक दलहरू मिल्छन् त्यहाँ के आपत आइरहेको थियो र आपत चाहिँ आइलागेको थियो देशलाई होइन केही नेताहरूलाई आपत आइलागेको थियो त्यही आपत मिलाउनको निमित्त त्यसलाई त्यो नाम दिइएको छ उपस्थित दाजुभाइ दिदीबहिनीहरू हाम्रो काममा धेरै चुनौतीहरू आएका छन् ती चुनौतीहरूलाई सामना गर्नको निमित्त अब हामीले अझ बढी सक्रियताका साथ काम गर्नुपर्नेछ मलाई सम्झना छ यही हलमा जब पार्टीको कार्यक्रममा म आएको थिएँ आम सर्वसाधारणहरूलाई आमन्त्रण गरिएको थियो त्यतिखेर पनि यसै गरी हल भरिएको थियो र आज राष्ट्रसभाका सदस्य राज्यसभाका विभिन्न तह र तबकामा रहेका साथीहरूबाट यो हल भरिएको छ अर्थात् हामी फैलदैछौँ हामी विस्तृत हुँदै जाँदैछौँ यतिखेर हामीले ध्यान दिनु परेको कुरा एउटी पार्टीले प्रशिक्षण गरिसकेको छैन अहिले तर प्रशिक्षण नगरिरहँदा पनि सो अनुशासनभित्र हामी बस्नुपर्ने हुन्छ त्यो अनुशासनको घेराबन्दीभित्र हामीले आफूलाई राख्नुपर्ने हुन्छ म साथीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि साथी हो राजनीतिक दलमा सोझो बाटो सिधै एकैपटक सत्तामा पुग्ने सरकार बनाउने बहुमत या विधेयक ल्याउने भन्ने कुरा हुन सक्दैन यो बाटो फेरि सजिलो छैन यो बाटो कठिन छ यति मात्र जे कठिनाइ आज देखिएको छ यतिमा मात्र तपाईँ हामीलाई छोडिने छैन